हिजो जे गल्ती गरेका छौँ त्यही कुरा दोहोऱ्यायौँ र मौका पाएको बेलामा सुधार गरेनौँ भने हामी यहाँभित्र उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ, छलफल गरिराख्छौँ, मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ, विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराइ गरिराख्छौँ। तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागवण्डा नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा मात्रै हुन्छन्। हामीले यहाँ संसदबाट गर्ने काम र सरकारबाट गर्ने कामलाई आम नागरिकका यी विषयहरूसँग जोड्न सक्छौँ कि सक्दैनौँ। हाम्रो अहिले विद्यालयहरूमा केटाकेटीहरू पढ्न गइरहेको देशैभरि देख्छौँ हामीहरू। थुप्रै विद्यालयहरू खुलेका छन्, विद्यालयको भवन पनि बनेका छन्। तर एक कक्षामा 100 जना विद्यार्थी भर्ना भएको विद्यार्थीहरू 10-12 कक्षामा पुग्दै गर्दा 30-32 जना विद्यार्थीहरू मात्र बाँकी रहन्छन्। त्योभन्दा पनि डरलाग्दो कुरा अर्को, हाम्रो केटाकेटीहरू विद्यालयमा पढिरहेका छन् तर सिकिरहेका छैनन्। गणित सिकिरहेका छैनन्, विज्ञान सिकिरहेका छैनन्, अङ्ग्रेजी त अझै कम सिकिरहेका छन्। विज्ञान, गणित र अङ्ग्रेजी आएन भने अहिले हामी सूचना प्रविधिको जुन कुरा गरिरहेका छौँ, नलेज इकोनोमीको जुन कुरा गरिरहेका छौँ, नेपालले अघिल्लो पटक जुन हामीले हाम्रो ट्रेन छुट्यो भनिरहेका छौँ, अर्को पटक फेरि ट्रेन छुट्छ। 3 कक्षा 4 कक्षा पढ्ने बच्चालाई, 5 कक्षा 6 कक्षा पढ्ने बच्चालाई एकपटक हामीले हेऱ्यौँ भने ती केटाकेटी पढिरहेका छन् तर तिनले गणित, विज्ञान, अङ्ग्रेजी जानिरहेका छैनन् भने अबको 8-10 वर्षपछि, 5-7 वर्षपछि जब तिनीहरू 18-20 वर्षको हुन्छन् र हामीसँग ठुलो जनसङ्ख्या हाम्रो आफ्नो श्रमको बजारमा हामीसँग हुन्छ, तर अङ्ग्रेजी, गणित, विज्ञानको फाउन्डेसन नभएको केटाकेटीहरू भइसके पछाडि हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ। हामी अर्को एउटा मौकाबाट फेरि चुक्छौँ। त्यसलाई जोगाउने हो भने हामीले अहिले काम गर्नुपर्ने 3, 4, 5, 6, 7, 8 विद्यालय शिक्षामा काम गर्नुपर्ने छ। संसदमा विधेयक आइरहेको छ। यो विधेयकलाई अहिले हामी आरोप प्रत्यारोप गर्ने वा लोक रिजाइका निम्ति हामीले आफूलाई प्रस्तुत गर्ने वा कसैको तुष्टिकरणका निम्ति वा आफ्नो राजनीतिक दलको कुनै एउटा आग्रहका निम्ति यसलाई हामी आफ्नो पोजिसनलाई प्रयोग गर्ने वा हामीले यो बेलामा यो जिम्मेवारी पुरा गर्नका लागि हामीले अहिले यो विधेयकमा काम गर्ने हाम्रो अगाडि मौका छ, हाम्रो अगाडि प्रश्न छ। यही बिचमा विधेयक बन्दै गर्दा समय लाग्छ। तर यो बिचको समयमा सरकारले सँगसँगै यो स्कुल एजुकेसनभित्र स्थानीय सरकारहरू छन्, सरकार चलाउने गरेको पार्टी गठबन्धनकै पार्टीहरूको हामीले हेऱ्यौँ भनेदेखि पनि 2-3भन्दा बढी हाम्रा स्थानीय सरकारहरू छन्। प्रदेश सरकार 7 प्रदेशमा माथि प्रधानमन्त्रीलाई अनुकूल हुने गरिकन 7 प्रदेशका सरकारहरू छन्। त्यो प्रदेशले अहिले स्कुल एजुकेसनमा के काम गर्ने हो, त्यो स्थानीय सरकारले एजुकेसनमा के काम गर्ने हो, यो 1 वर्षको समय खेर कसरी नफाल्ने हो, यहाँनिर हामीले सोच्नुपर्नेछ र हामीले सँगसँगै यहाँभित्रको पार्लियामेन्टमा आएको कानुनमा काम गर्नुपर्नेछ। यति जिम्मेवारी पुरा गऱ्यौँ भने जसरी अघि मैले उच्च शिक्षाको कुराकानी गरेँ, हाम्रो विद्यालय शिक्षाको क्षेत्रमा केही न केही सुधार हुन्छ, कहीँ न कहीँ हामीहरू पुगिन्छ। यही संसदको यही रोस्टममा उभिएर अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा स्वास्थ्य बिमा सम्बन्धी कानुन यहीँ उभिएर पढेको म सम्झन्छु। स्वास्थ्य बिमा सम्बन्धी कानुन हामीले यहाँ प्रस्ताव गरेर यो संसदले पारित गर्दै गर्दा हामीले त्यही बेलामा एउटा परिकल्पना गरेका थियौँ कि प्रत्येक नेपालीलाई स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध गरिनेछ र प्रत्येक नेपालीले त्यो स्वास्थ्य बिमा बापत आफ्नो आयको आधारमा योगदान गर्नुपर्नेछ। अहिलेको जस्तो अप्पर क्याप लगाएर 1 लाख दिने, 2 लाख दिने, 3 लाख दिने होइन। एउटा नेगेटिभ लिस्ट हुन्छ, त्यो लिस्टमा भएको त्यो सायद दाँतसँग जोडिएको कुरा होला वा अरू प्लास्टिक सर्जरीसँग जोडिएका कुरा होलान्। यी केही सेवाहरू बाहेक बाँकी रहेका सबै सेवाहरू त्यो बिमित भएको मानिसले सबैको बिमित हुन्छ र प्रत्येक नेपाली, यसको अर्थ प्रत्येक नेपालीले ती सबै सुविधाहरू निःशुल्क रूपमा प्राप्त गर्छ र गुणस्तरीय रूपमा प्राप्त गर्छ। र यो दिनको निम्ति हाम्रा सेवा प्रदायक संस्थाहरूलाई कसरी बलियो बनाउने, त्यो सेवा प्रदायक संस्थाहरूमा जनशक्ति कसरी उपलब्ध गराउने, यी सबै विषयहरूका बारेमा अध्ययन पनि भएको छ, यसका बारेमा निर्णयहरू पनि भएका छन्, यसको बारेमा बाटो कसरी जाने भन्ने कुरा तय पनि भएको छ। आज हामीसँग फेरि एउटा मौका आएको छ। हामी अहिले यो काम गर्ने वा अहिले स्वास्थ्य बिमाको हामीले अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि पनि यो प्रतिको विश्वास घट्दै गएको छ, झन् थप लथालिङ्ग बन्दै गएको छ। हामीले अहिले यहाँभित्र बसेर, संसदभित्र बसेर स्वास्थ्यको हामी नै आफूले बनाएको कानुनलाई कार्यान्वयन गराउने विषयको सन्दर्भमा हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले निर्वाह गर्नुपर्नेछ। सरकारको ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो सरकारले निर्वाह गर्नुपर्नेछ। यी साना कामहरू हुन्, मैले भनेका योभन्दा धेरै ठुल्ठुला कामहरू अहिलेका काम हुन् भन्ने लाग्न सक्दछ, तर यस्तो होइन। सम्माननीय सभामुख महोदय, अहिले हामी समुदायमा नेपाली कङ्ग्रेस भन्ने एउटा अभियान अन्तर्गत देशैभरि हिँडिरहेका छौँ।
खास गरिकन यो पछिल्लो 6-8 महिना 1 वर्षभित्र नागरिकहरू के सोचिरहेका छन्, हामीलाई कसरी हेरिरहेका छन्, सिङ्गो प्रणाली, हाम्रो अहिलेको व्यवस्था, हाम्रो अहिलेको अवस्था, यी सबैको बारेमा नजिकबाट केही कुराहरू सुनौँ भनेर देशभरि साथीहरू हिँडिराख्नु भएको छ। हाम्रो नेताको निधन भएकोले हामीले कार्यक्रम स्थगित गऱ्यौँ र केही समय पछाडि यो कार्यक्रम फेरि अगाडि लिएर जान्छौँ र त्यस पछाडि आएको कुरालाई स्वाभाविक रूपमा हामी संसदमा र अरू मञ्चहरूबाट सबैको अगाडि राख्नेछौँ नै। यो बिचमा म पनि झापाबाट भैरवासम्म हुलाकी राजमार्गको बाटो हुँदै वरिपरिका समुदायहरूसँग अन्तर्क्रिया गर्दै गर्दै हिँडेँ। त्यहाँबाट अस्ति हिजो काठमाडौँ फर्किएको छु। यो बिचमा मैले देखेँ कि हाम्रा पूर्वाधारहरूको अवस्था, चाहे त्यो ठुलो पूर्वाधार होस्, चाहे झापाको त्यो कन्काई पुल होस्, मोरङको रतुवामाई पुल होस्, वा धनुषाको कमलाको पुल होस्, वा बाटोमा परेका सिँचाइका ठुला आयोजनाहरू हुन् वा सानसाना आयोजनाहरू, चाहे सानो होस् चाहे मध्यम होस्, यी सबै आयोजनाहरूको बेहाल छ। अहिले भर्खर पनि यहाँ बाटोको कुरा निस्क्यो, सडकको कुरा निस्क्यो। अहिले नारायणगढ बुटवलको सडकबाट हामीहरू धेरै हिँडेका छौँ। हामी अहिले यही यता पोखरासम्म जाने बाटोमा यहाँ सबैजना हिँडेका छौँ। हामी यो विषयमा छलफल गर्दै गर्दा के कुरा भन्छौँ भने कहिलेकाहीँ हामी ऐनमा समस्या छ त्यस कारणले गर्दा भयो भनेर भन्छौँ, कहिले वन मन्त्रालयले रुख काट्न दिएन त्यस कारणले गर्दा भयो भनेर भन्छौँ। अहिले पछिल्लो समयमा के भन्न थालेका छौँ भने सरकारले भुक्तानी दिएन त्यस कारणले गर्दा समस्या भयो भनेर भन्छौँ। सरकारले फेरि चाहिँ मैले भुक्तानी दिन खोजेको तर समयमा गर्नुपर्ने काम नसकेको कारणले गर्दा भएन भनेर भनेको हामीहरू सुन्छौँ। र यो सन्दर्भमा हाम्रो संसदभित्र हामी छलफल गर्दै गर्दाखेरि सजिलैसँग हामी एकअर्कालाई आरोप प्रत्यारोप लगाउँछौँ। तर अलिकति गहिरेर हामीले हेऱ्यौँ भनेदेखि भने हामी सबै सरकारमा बसेका छौँ। कतिपय जुन सडकको बारेमा आज हामी त्यहाँ बसेर चर्चा गरिरहेका हुन्छौँ, प्रश्न गरिरहेका हुन्छौँ, ती कतिपय सडक त आफैले सुरुवात गरेका सडकहरू छन्, आफैले शिलान्यास गरेका सडकहरू छन्। हामी प्रदेशको सरकारको सन्दर्भमा हेऱ्यौँ, स्थानीय सरकारको सन्दर्भमा हेऱ्यौँ र कतिपय म त सरकारमा थिएन भन्ने कुनै दलले हेर्ने हो भने पनि आफैभित्र एकचोटि हेऱ्यो भनेदेखि भने कुनै बेलामा तिनै पूर्वाधारहरू बनाउने निकायको नेतृत्व गरेका साथीहरू त्यहीँ वरिपरि प्रशस्त भेटिन्छ। यसको अर्थ यो कुनै एउटा व्यक्तिको, कुनै एउटा दलको, कुनै एउटा सरकारको र कुनै एउटा समयको मात्र होइन, हामी सबैको सामूहिक असफलता हो। हामी हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। हामी यो सन्दर्भमा चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घको सरकार होस्, चाहे पुल होस्, चाहे सडक होस्, चाहे राम होस्, चाहे हरि होस्, जसले जिम्मा लिए पनि, जसले कुर्सीमा बसे पनि हामी कसैले पनि हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। समथिङ इज रङ, केही न केही कुरा ठिक भइरहेको छैन। त्यो ठिक गराउने कुराको सन्दर्भमा आज हामीसँग त्यो एउटा जिम्मेवारी छ, मौका पनि छ। हामीले कानुनलाई भनेका छौँ सार्वजनिक खरिद ऐनमा यो समस्या भयो भनेर भनेका छौँ, तर त्यही सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाको बारेमा जहाँ हामीहरू केवल कसले कति मूल्यमा बनाउने भन्ने आधारमा प्रतिस्पर्धा गर्छौँ, कसले कति मूल्यमा होइन, कसले कति समयमा बनाउने भन्ने आधारमा पनि प्रतिस्पर्धा गराउन सकिन्छ भन्ने व्यवस्था छ। यो व्यवस्था लागू गरौँ भनेर पटक पटक भनेको म स्मरण गर्छु, स्मरण गराउन पनि चाहन्छु। यस्ता कतिपय कानुनको व्यवस्थाहरू भएर पनि प्रयोग गरेका छन्। कानुनमा समस्या छ भने कानुन बदल्न सक्ने ताकत यो संसदसँग छ, किनकि हामी सबैले यो मार खेपिरहेका छौँ। अभ्यासमा समस्या छ भने अभ्यास बदल्ने पनि हामीसँग त्यो शक्ति बोकेर बसेका छौँ। यो कुनै रकेट साइन्सको कुरा होइन। हाम्रै साथीहरू नेपालभन्दा बाहिर गएर जिम्मेवारी लिएर जाँदै गर्दा पूर्वाधार समयमा बनेको छ, हाम्रै कामदारले गरेका छन्। हामी जसलाई ठेकेदार भनेर भन्छौँ त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि एउटा जिम्मेवारी हो। तिनै मानिसहरू ठेकेदार भएर मिडल इस्टमा गएर अहिले संयुक्त राज्य अमेरिकामा गएर कतिपय ठाउँहरूमा गएर राम्रोसँग प्रतिस्पर्धा गरेर काम गरिरहेका छन्। तर हामीहरू यहाँ किन चुकिरहेका छौँ? किन हामीहरू यहाँ पूर्वाधार समयमा बनाउन सकिरहेका छौँ? किन कुनै पनि पूर्वाधार समयमा बनाउन सकिरहेका छौँ? किन कुनै पनि सरकारले, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै मन्त्री होस्, किन बनिरहेको छैन? यो संसदले यो पटक यसका बारेमा राम्रोसँग छलफल गर्नुपर्नेछ, यसका बारेमा बसेर राम्रोसँग काम गर्नुपर्नेछ। संसदको के भूमिका हो संसदले गरौँ, संसदीय समितिले कतिपय कामहरू गर्नुपर्नेछ, सरकारले कतिपय जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। यस्ता सानसाना कामहरू किन गर्नुपर्ने छ भने यी साना कामहरूबाट जुन नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्छन् त्यसले आजको दिनमा टुटेको भरोसालाई फेरि जागृत गराउन सक्दछ। म अहिले 12-13 दिन घुमेर आइसकेपछि त्योभन्दा पहिला पनि हिँडिरहेको थिएँ। म डराएको छैन, तर कता कता कहीँ न कहीँ मनभित्र एउटा ठुलो चिन्ता केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ। राम्रोसँग बसेर कुराकानी गऱ्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्। उनीहरू गर्छन्। उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति, उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ। हिजोको अवस्थासँग तुलना गर्दै गर्दा हिजो विद्यालय पढ्न नपाएको मान्छे 8 कक्षा पढ्न पाउँदै गर्दा स्वाभाविक रूपमा खुसी छ। तर के कुराले चिन्तित छ, के कुराले आक्रोशित छ भने 8 कक्षा एउटै कक्षामा पढ्न थालेको धेरै भयो। 8बाट 9 जान चाहन्छ, 9बाट 10 जान चाहन्छ, त्योभन्दा माथि बढ्न चाहन्छ। तर अड्केको कुराले गर्दा आक्रोशित छ।
कहीँ न कहीँ भरोसा गुमाएको छ। राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा, अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँगको एउटा खालको विश्वास, जुन विश्वास घुम्दै घुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गराउन सक्छ। हामीले अस्ति मात्रै 1 वर्षको आफ्नै कार्यकालको समीक्षा गरेर प्रधानमन्त्रीले केही कुराहरू घोषणा गरेको सुन्यौँ। कतिपय कुराहरूको आत्मस्वीकारोक्ति छ, कतिपय कुराहरू भएका कमजोरीहरूलाई स्वीकार गर्नुभएको छ, कतिपय कुराहरूको सन्दर्भमा नयाँ गर्ने कुराहरूको बारेमा केही सङ्कल्प पनि गर्नुभएको छ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि भने प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रेको छैन भन्ने हामीले महसुस गरेका छौँ। मलखाद नपाएको कुरा यो संसदमा मैले गर्न थालेको 64-65 सालदेखि प्रत्येक वर्षको सिजन हुन्छ। हामी ठ्याक्क अब चैत वैशाखतिर आएपछि मलको बारेमा कुरा गर्छौँ, ठ्याक्क हामी असार आएपछि विपदको बारेमा। संसदको क्यालेन्डर बनाउँदै गर्दा मलको कुरा गर्ने, एसएलसीमा फेल भएको कुरा गर्ने भने क्यालेन्डर बनाइदिए पनि हुन्छ। कुन समयमा कुन महिनामा के को कुरा आउने भन्ने कुरा, यसमा हामी गएको 10, 12, 15 वर्षदेखि लगातार त्यही विषयमा त्यो महिनामा ठ्याक्क कुरा गर्छौँ, त्यसलाई बिर्सन्छौँ, फेरि अर्कोचोटि आउँछ अर्को कुराकानी गर्छौँ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ। योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैले सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु कि प्रधानमन्त्रीले त्यो सिंहदरबारभित्र प्रधानमन्त्रीको कुर्सीमा बसेर दिनको 10 देखि 5 बजेको समय, जसरी एउटा कुनै संस्थाको प्रमुखले जसले संस्थाको नेतृत्व गरेको हुन्छ, दिनको निश्चित समय आफूले दिएको जिम्मेवारीभन्दा बाहेक अरू कुनै जिम्मेवारीको बारेमा चिन्तन गर्दैन, सोच्दैन, त्यसैलाई प्राथमिकतामा राख्छ। नेपालको प्रधानमन्त्रीले पनि त्यसै गरिकन काम गर्नै पर्छ। त्यसपछि मात्रै त्यो उपलब्ध भएको समयको बिचमा गरिने छलफलले समस्या पनि देखाउँछ, समस्याको पहिचान पनि हुन्छ, समाधान कसरी खोज्ने भन्ने कुरा पनि जान्छ र त्यसैले हामीलाई टुङ्गोमा पनि पुर्याउँछ। काम गर्ने तरिका नबदलिकन फरक परिणाम आउँदैन। उही काम गरेर फरक परिणामको अपेक्षा गर्ने कुरा केवल मूर्खता मात्रै हुन्छ। त्यसको सुरुवात स्वयं प्रधानमन्त्रीबाट गरिनुपर्छ। नागरिकहरूको बिचमा अर्को भएको ठुलो आक्रोशको विषय भनेको सुशासनको विषय हो। सुशासनको सन्दर्भमा हाम्रा संवैधानिक निकायहरूले अत्यन्त पारदर्शी ढङ्गले नै काम गर्ने हो। यो सरकारको कुरा मात्र होइन, राज्यको अरूको निकायहरूको पनि त्यत्तिकै दायित्व छ। संविधानले सृजना गरेका संस्थाहरूले पारदर्शी ढङ्गले काम गर्नुपर्नेछ। उसको विश्वसनीयतामाथि पनि प्रश्नहरू उठेका छन्, ती विश्वसनीयता मूल्य काम गर्नुपर्नेछ। सम्मानित अदालतको पनि यसमा भूमिका छ, संसदीय समितिहरूको पनि भूमिका छ, तर फेरि पनि सबभन्दा ठुलो भूमिका सरकारकै छ। सरकारले सुशासनको सम्बन्धमा मैले काम गरेँ भनेर हुँदैन। सरकारले गरेको कामहरू नागरिकले महसुस गर्न पाउनुपर्छ। नागरिकहरू आफूले त्यो कुरालाई नजिकबाट निहालेर हेरेका हुन्छन्। सरकारले गरेको काममा कुनै पूर्वाग्रह नहोस्, तर सँगसँगै सरकारले गरेको काम, सुशासनका निम्ति गरेका पहल कदमीहरू कतैबाट प्रभावित पनि नहोस्। प्रहरी, प्रशासन, अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ। यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ?
जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ, जुनसुकै अवस्थामा पनि, जुनसुकै अर्थमा पनि। नेपाल सरकारले यो बाटो यसरी समात्दै गयो भने बल्ल एउटा विश्वासको वातावरण बनाउन सक्छ। अनि सँगसँगै राज्य भएको उपस्थितिको भरोसा दिलाउने कुरा, सुशासन सँगसँगै राज्यको उपस्थिति दिलाउने कुरा, केही विशिष्ट प्रकरणहरूका सन्दर्भमा मेरो राज्यले, मेरो सरकारले के गरिरहेको छ नागरिकले हेरिरहेको हुन्छ। हामी यो संसदमाबाट सुन्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीकै मुखबाट जाजरकोट र रुकुममा भूकम्प पीडितहरूको अहिले अवस्था के छ भन्ने कुरा पत्र पत्रिकामा आउन छोडे भनेर तिनका बारेमा हामीले सोच्न छोड्यौँ, हामीले छलफल गर्न छाड्यौँ, राज्यले त्यसका बारेको संवेदनशीलता गुमायो भने राज्य हुनुको अर्थ हुँदैन। हामी विपिन जोशीका बारेको कुरा यहाँ बसेर थाहा पाउन चाहन्छौँ। हामी यो बेलामा रुसमा अलपत्र परेका नेपाली युवाहरू फर्काउनका निम्ति सरकारले गरेको प्रयास अपुग भयो, अपर्याप्त भयो। त्यसका निम्ति थप काम गर्नुपर्छ। ती जसरी लगेका हुन् त्यो लानेहरू एउटा एउटा ठगलाई छाड्नु पनि हुन्न, एउटा एउटाले दण्ड पनि पाउनुपर्छ, तर तिनका निम्ति सम्पूर्ण प्रयास लाउनुपर्छ। एउटा एउटा आमाको आँखामा बगेको आँसु पुस्नका निम्ति राज्यले सम्पूर्ण ताकत लगाउनुपर्छ, अनि बल्ल राज्य भएको अनुभूति हुन्छ। सडक दुर्घटनामा मरेका मानिसहरूका बारेमा मर्छ, रिपोर्ट बन्छ, सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा सरकारले गरेको काम, अनि सरकारका मन्त्रीहरूले यहाँ उभिएर मैले यो रिपोर्ट पढेर यसको आधारमा यो 5वटा काम गरेँ भनेर त्यहाँ उभिएर हामी प्रश्न गर्न चाहन्छौँ, त्यहाँ उभिएर हामी सुझाव दिन चाहन्छौँ, त्यहाँ उभिएर परिणाम आएको हेर्न चाहन्छौँ। हामी सरकारलाई मद्दत गर्न चाहन्छौँ, किनकि आजको दिनको सरकारको कुरा मात्र होइन, सरकारमा बसेको कारणले गर्दा मात्र होइन। हामी यो बेलामा यतिखेर सानसाना कुराहरूको परिणामबाट नागरिकहरू खुसी भएको हेर्न चाहन्छौँ। झापादेखि यहाँसम्म आइपुग्दै गर्दा कतै जङ्गली हात्तीको कुरा छ, जसरी पहाडमा बस्ने साथीहरूले सधैँभरि बाँदरको कुरा गर्नुहुन्छ। माडीको किसानहरूले रातिको समयमा निकुञ्जभित्र गाडी कुद्ने व्यवस्था गरोस्। ठुरीको मानिसहरूले सामान्य मेरो त्यहाँभित्रको मेरो भन्सारको त्यहाँको स्तरोन्नति गरिदियो। काहीँ दुधको किसानको कुरा छ, काहीँ केराको किसानको कुरा छ। मैले खालि के यति मात्र भन्न खोजेको, यति साना कुराहरू छन् र यति डुएबल छन्, गर्न सकिने कुराहरू छन्। बसेर प्रधानमन्त्रीले मन्त्रीले एक ठाउँ बसेर यो कुरा गरौँ भनेर भन्दै गर्दा गर्न नसकिने कुराहरू छैनन्, असम्भव कुराहरू छैनन्, सम्भव कुराहरू छन्। स्रोत साधनले भ्याउने कुरा छ, नियम कानुनले दिएको कुरा छ, केवल इच्छा शक्ति चाहिएको छ। यी सानसाना कुराहरूबाट अहिले मैले शिक्षाको कुरा गरेँ, स्वास्थ्यको कुरा गरेँ। अब यही 5-6 महिना 6-7 महिनामा अहिले निराश भएको नागरिकले मेरो विद्यालयमा अलिकति सुधार देख्यो, विश्वविद्यालयको नियुक्ति सही ढङ्गले भएको देख्यो, ठगहरूलाई थुनिएको देख्यो, यता पूर्वाधारको कुरामा थोरै सुधार भएको देख्यो, सानसाना कुराहरू मात्र देख्यो भने त्यही नागरिकले फेरि राम्रो हुँदै गयो, राम्रो हुँदै जान थालेको छ, हिजोभन्दा आज राम्रो भयो भनेर भरोसा त्यहीँबाट जाग्न थाल्छ, त्यहीँबाट एउटा स्थिति बन्न थाल्छ। यसमा हामीले ध्यान दिनुपर्नेछ। र यसपछिको सबभन्दा महत्त्वपूर्ण विषय भनेको हाम्रो अर्थतन्त्रको विषय हो। राष्ट्र ब्याङ्कले हिजो मात्रै चालु आर्थिक वर्षको 6 महिनाको अहिलेको आर्थिक अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको छ। हाम्रो रेमिटेन्स, हाम्रो पर्यटकहरूको आगमन, हामीले अहिले प्राप्त गरेको ऋण, हाम्रो ग्रान्ट, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, सबभन्दा ठुलो कुरा हाम्रो फरेन करेन्सीको रिजर्भ, सबैमा अत्यन्त सन्तोषजनक स्थिति देखिएको तथ्याङ्कले देखाउँछ। 6 महिनामा करिब 7 खरब 32 अरब रुपियाँ, 33 अरब रुपियाँ रेमिटेन्सबाट आएको छ। म त्यो खाडीमा, मलेसियामा, भारतमा, अरू देशहरूमा गएर काम गरेर दुःख गरेर नेपाल पठाएर आजको यो अप्ठ्यारोमा नेपाल चलाइराख्नुभएका, नेपाल चलाउनका निम्ति खास नेपाल चलाउने ती तमाम गएका साथीहरूलाई हामीले कहिले पलायन भयो भनिदिएका छौँ, कहिले भाष्यो भनिदिएका छौँ। म यो संसदको रोस्टरमा उभिएर तीप्रति सम्मान प्रकट गर्न चाहन्छु। तिनले पठाएको, तिनको मेहनतको कारणले गर्दा आज हाम्रो त्यो इकोनोमी चलेको छ। तर सरकार यो आँकडा हेरेर मात्रै मक्ख परेर बस्यो भने चाहिँ हामीहरू डुब्छौँ, किनकि यही बेलामा आँकडाको अर्को पक्ष पनि छ। ब्याङ्कसँग अहिले कहिले नभएको पैसा छ, त्यति पैसा थुप्रिएको छ, तर कर्जा लगानी नै हुँदैन। जम्मा 4% वृद्धि छ। तपाईँ हामी सबै घुमिरहेका छौँ। सानो व्यवसाय गर्ने पनि टाट पल्टेको छ, ठुलो व्यवसाय गर्ने पनि सबैको हालत बेहाल छ।
कोही मान्छे पनि ठिक भयो भनिरहेको जुनसुकै सेक्टरमा जाउँ, रियल इस्टेटको सेक्टरमा जाउँ, म्यानुफ्याक्चरिङको सेक्टरमा जाउँ, एग्रो बिजनेस गर्ने सेक्टरमा जाउँ, स्मल इन्टरप्राइजेस गर्ने सेक्टरमा जाउँ, कहीँ कसैले पनि ठिक भयो भनेर भनिरहेको छैन, किनकि आन्तरिक अर्थतन्त्रमा ठुलो शिथिलता आएको छ। र यही बेलामा हामीले हेऱ्यौँ भने अहिले पनि म सुन्ने समय मैले सुनिरहेको थिएँ, यति निरस हाम्रो अहिलेको अवस्था। हामीले यदि खास गरिकन पुँजीगत खर्च हामीले हेऱ्यौँ भने आज 6 महिना 24 दिन भयो यो आर्थिक वर्षको, पुँजीगत खर्च कति भएको छ भन्दा 19.21%, जबकि आजको मितिमा 50% कम्तीमा खर्च भइसक्नुपर्ने हाम्रो अवस्था हो। केन्द्रीय सरकारको जस्तो छ, स्थानीय सरकार र प्रदेश सरकारको पनि त्यस्तै छ। गएको 5-6 वर्षमा हामीले हेऱ्यौँ भने 60% कसैको पनि नआएको छैन। यो पुँजीगत खर्च हेर्दै गर्दा तथ्याङ्क कुरा मात्र होइन, पुँजीगत खर्च कम भएको कारणले गर्दा आजको दिनमा हाम्रो यी सबै बाह्य सूचकहरू ठिक हुँदै गर्दा पनि हाम्रो आन्तरिक अर्थतन्त्र यति शिथिल हुनुको मुख्य कारण भनेकै हामीले गर्ने पुँजीगत खर्च गर्न नसकेको कारणले गर्दा। यसको यति धेरै ठुलो यसले एउटा साइकल बनाएको, यति इन्टरट्विन छ यो विषय, एउटा अर्कोसँग जोडिएको छ। यो कारणले गर्दाखेरि यस्तो खालको एउटा भयानक स्थिति सृजना भएको छ। तर यो पुँजीगत खर्च बढाउनुको निम्ति हामी जान्न चाहन्छौँ र हामी यदि हाम्रो भूमिका के हुन्छ भने हामी मद्दत गर्न चाहन्छौँ। तपाईँ हिजो गरेको भन्दा के फरक गर्दै हुनुहुन्छ? हाम्रो प्रधानमन्त्री कार्यालय, हाम्रो अर्थ मन्त्रालय, हाम्रो अरू मन्त्रालयहरू, समग्रमा सरकार हिजो गरेको भन्दा के फरक गर्दैछ, के नयाँ ढङ्गले गर्दैछ, जसको आधारमा हामी विश्वास गर्न सक्छौँ कि अब पुँजीगत खर्च हिजोको भन्दा फरक हुन्छ। हामी त नयाँ बजेटको बारेमा छलफल गर्न थाल्यौँ, गर्ने पनि पर्नेछ, हामीले भनेको टाइममा गरौँ भनेर। तर नयाँ बजेटको छलफलको कुराको अर्थ के? पुरानो बजेटको बारेमा हामी सक्यो। अस्तिसम्म हामी पुरानो बजेटमा छलफल गर्दैथ्यौँ, बजेट कार्यान्वयनको अहिले चरणमा यति निरस लाग्दो अवस्था भएको बेलामा हामीले यो बेलामा पुँजीगत खर्च बढाउने विषयको सन्दर्भमा हामी यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा भनेनौँ, गरेनौँ भने यसले हाम्रो अवस्था बदलाव ल्याउँदैन। हामी चाहन्छौँ सरकारले यसका बारेमा प्रयासहरू गरोस्, गरि पनि रहेको छ। कतिपय गरेको कुराहरूको बारेमा हामी जानकारी पनि चाहन्छौँ, हामी सूचित पनि हुन चाहन्छौँ, हामी त्यहाँ सुझाव दिन चाहन्छौँ, हामी सँगसँगै यी विषयहरूमा काम गर्न चाहन्छौँ। यति गर्न सकियो भने त्यसले थोरै सरकारलाई स्पेस दिन्छ। त्यो स्पेस पाएपछि अब के कानुनहरूमा काम गर्नुपर्नेछ, कम्तीमा पनि 5वटा कानुन खारेज गर्नुपर्नेछ। 28वटा कानुन, विदेशी लगानी, सार्वजनिक निजी साझेदारी लगायत हामीले टिपेर हेर्दै गर्दाखेरि करिब 28वटा नयाँ कानुनहरू यहाँभित्र बनाउनु पर्ने र परिमार्जन गर्नुपर्नेछ। अर्थात् करिब 40को हाराहारीमा यो संसदले अबको 5-6 महिनाभित्र कानुनमा काम गर्नुपर्नेछ। हामी ती कानुनमा काम गर्न तयार छौँ। पहिला सानो क्विक विन्सहरू हामीलाई चाहियो, त्यसले थोरै विश्वासको वातावरण बनाउँछ। त्यति विश्वासको वातावरण बनाइसकेपछि हामीले कानुनमा सुधार गर्नुपर्नेछ, त्यसले अझै वातावरण दिन्छ। त्यति वातावरण दिएपछि अनि हामीले अर्थतन्त्रको संरचनागत सुधार गर्नै पर्नेछ, किनकि हामी निर्वाचनमा जाने, निर्वाचन जित्ने, बहुमतको सरकार बन्ने, संविधान बनिसक्यो, कुनै अहिले युद्ध द्वन्द्व केही छैन, हामी सामान्य अवस्थामा छौँ। यो अवस्थामा पनि हामीले अर्थतन्त्रको संरचनागत सुधार गरेनौँ। हेर्नुहोस् त हाम्रो व्यापार घाटा, हामी अहिले हेऱ्यौँ भने हामी बङ्गलादेश जस्तो हुने भन्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। हाम्रो अहिले करको दर जुन छ, करको यो दर राखेर हामी बङ्गलादेश जस्तो हामी म्यानुफ्याक्चरिङ सेक्टर बन्न सक्छौँ। हामी पर्यटनमा यत्रो ठुलो आशा गरिरहेका छौँ, तर आजको दिनमा हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर लगायतको यी सेक्टर्सहरूबाट हामीले रोजगारी सृजना गर्न सकेनौँ भनेदेखि भने हाम्रो अर्थतन्त्रको हालत अहिले जे छ अझ योभन्दा पनि कमजोर बन्दै जान्छ। हाम्रो अर्थतन्त्रमा संरचनागत सुधार नगरिकन हाम्रो अवस्था बदलिन्न। संरचनागत सुधारको लागि पहिलो पाइला नचालिकन गन्तव्यमा पुगिन्न। पहिलो पाइला चाल्नको लागि आत्मविश्वास चाहिएको छ। आत्मविश्वासको लागि अहिले केही सुधार गर्नुपर्नेछ। सानो सुधार गऱ्यौँ थोरै ठाउँ दिन्छ, थोरै ठाउँमा बसेर कानुनी सुधार गरौँ अझै ठुलो ठाउँ दिन्छ, अनि त्यो ठुलो ठाउँले आत्मविश्वास दिन्छ। त्यसपछि हामीले संरचनागत सुधार हामीले गर्नै पर्छ। हाम्रो अहिलेको जस्तो एग्रिकल्चर राखेर, अहिलेको जस्तो म्यानुफ्याक्चरिङ राखेर, अनि अहिलेको जस्तो हाम्रो यति यो खालको सर्भिस सेक्टर राखेर, अनि सर्भिस सेक्टरको हाम्रो कन्ट्रिब्युसन चाहिँ 60% भन्दा बढी सर्भिस सेक्टरको भनेर हामीले भन्ने, तर हाम्रो सर्भिस सेक्टर जुन खालको छ यो खालको सर्भिस सेक्टर राखेर हामी कहीँ पनि पुग्दैनौँ। हामीले एउटा ठुलो जम्प गर्नुपर्ने छ। त्यो जम्प गर्नुको लागि हामीलाई एउटा ठुलो आधार चाहिएको छ। यसका निम्ति सम्माननीय सभामुख महोदय, योभन्दा राम्रो मौका कहिले आउँछ? संविधान बन्यो, संहिता आयो, सङ्घ छ, प्रदेश छ, सबैतिर अहिले एक खालको अनुकूलता छ, सबैतिर एउटा खालको वातावरण छ। हामीलाई कुनै बाह्य कारणले गर्दा अप्ठ्यारो भएको छैन। हामी सबै सहजतामा छौँ। हामी सबै सहजतामा भएको बेलामा पनि नेपाल सङ्कटमा छ, नेपाल अप्ठ्यारोमा छ भनेर भन्ने हो भने चाहिँ सजिलो चाहिँ कहिले हुने हो? के भयो भने चाहिँ नेपाललाई सङ्कटबाट बाहिर निकाल्ने हो त हामीले। त्यसैले यो बेलामा फरक ढङ्गले काम गर्ने कुरामा सरकारले सोचोस् भन्ने हो। र नेपाली कङ्ग्रेस पार्टी हामी संसदको ठुलो दलको हिसाबले यो अभियानमा हामी सरकारमा छौँ, हाम्रो जिम्मेवारी छ, त्यहाँ पनि छँदैछ। हामी यो संसदको यो ठाउँबाट पनि सरकारले बनाउने कानुन, सरकारले यहाँबाट खोजेका तमाम कुराहरूका सन्दर्भमा हामी सहयात्रा गर्न चाहन्छौँ, हामी सँगसँगै मद्दत पनि गर्न चाहन्छौँ।
यी सबै विषयहरू छलफल गर्दै गर्दा संविधानको अर्को पाटो हामीले बिर्सनौन्न। हामीले संविधानमा दलितका बारेमा कुरा गरेका छौँ, मधेसीका बारेमा कुरा गरेका छौँ, महिलाका बारेमा कुरा गरेका छौँ, अल्पसङ्ख्यकका बारेमा कुरा गरेका छौँ। यी तमाम विषयहरूको कुराकानी गर्दै गर्दा यो केवल बोल्ने विषय मात्र होइन, केही समयपछि संसदमा निर्वाचनको ऐन आउँदैछ, राजनीतिक दल सम्बन्धी ऐन आउँदैछ। यी तमाम कानुनहरूमा छलफल गर्दा यो पटक संसदले यहाँभित्र फेरि के हावी नहोस् भन्नेतर्फ सचेत रहनै पर्छ भने संविधानको त्यो मर्म जसले दलित, महिला, मधेसी, मुस्लिम सबैको, अल्पसङ्ख्यक सबको समान प्रतिनिधित्वको कुरा गर्छ, समान हैसियतको कुरा गर्छ, हाम्रा कानुनहरू पछाडि नफर्क्यौँ, हाम्रा कानुनहरू यो त्यो रिग्रेसिभ बाटोमा नजाओस् भन्नेतर्फ पनि संसदको यो अधिवेशनमा हामीले यथेष्ट ध्यान पुर्याउनु पर्नेछ। पछिल्लो समयमा हामी के देख्दै गएका छौँ भने डेमोक्रेसीको एउटा सुन्दर पक्ष भनेको असहमति राख्न पाउने कुरा हो, आफ्नो फरक मत राख्न पाउने कुरा हो। तर केन्द्र कतिपय ठाउँमा सङ्घको सरकार पनि हामी कतिपय ठाउँमा अनुदार हुँदै गर्दा त्यसको सिको प्रदेशको सरकारले, त्यसको सिको स्थानीय सरकारहरूले गर्न थालेर एउटा नागरिकका समूहले आफ्नो मागहरू राख्दै गर्दा, हाम्रा असहमतिहरू राख्दै गर्दाखेरि हाम्रो सिभिक स्पेसहरू हामीले खुम्चाउँदै जाँदै गर्दा, साँगुरो बनाउँदै जाँदै गर्दा यसले अनुदार चेहरा देखाउने, चरित्र देखाउने मात्र होइन, त्यसले त्यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्षलाई सङ्कुचित गर्दै गर्दा यो प्रतिको विश्वास पनि उड्दै जान्छ। यो तर्फ पनि सरकार सचेत रहनुपर्नेछ र संसद पनि सचेत रहनुपर्नेछ। हामीले पनि सरकारलाई यो सन्दर्भमा हामी यो त्यो नभनिकन उसलाई सचेत गराउनु पर्ने, उसलाई ख्याल गराउनु पर्नेछ कि डेमोक्रेसीमा यहाँ संसदभित्र मात्र होइन, संसदमा हामीले सरकारलाई औँला तेर्साउन पाएको जस्तै नागरिकले पनि रत्न पार्कमा बसेर सरकारलाई औँला तेर्साउन पाउनुपर्छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो सङ्घको सरकार होस्। त्यो स्पेस यदि खुम्चिँदै गयो, साँगुरो हुँदै गयो भने त्यो आक्रोश सिङ्गो प्रणालीले थेग्नुपर्ने अवस्था आउँछ, जुन हामीले थेग्न नसक्ने अवस्था बन्न सक्दछ। त्यसैले सम्माननीय सभामुख महोदय, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी यो पटकको यो अधिवेशन यसपटक हाम्रै माग, हामी सबैको माग रह्यो, हामी बजेटको प्री बजेट छलफल पनि अहिले गर्दैछौँ। यसलाई पनि हामी सार्थक बनाउन चाहन्छौँ, यो औपचारिकता मात्र नहोस् भन्ने चाहन्छौँ। हामी सरकारले भनेका तमाम जुन कमिटमेन्ट अनुसारको कानुनहरू यो संसदको अधिवेशनमा आओस् भन्ने चाहन्छौँ। त्यो सक्रियतापूर्वक त्यसमा हामीहरू भाग लिएर अन्य दलहरूसँग पनि सहकार्य गरेर हामी छिटोभन्दा छिटो हाम्रो संविधानको मर्म अनुसारको कानुनहरू बनाएर यहाँबाट पारित होस् भन्ने अवस्था होस् भन्ने हामी चाहन्छौँ। यो अधिवेशनमा सम्माननीय सभामुख महोदयले प्रारम्भमा भन्नुभएको जस्तै यसलाई हामी जिम्मेवार बनाउँछौँ, व्यवस्थित बनाउँछौँ, तर सँगसँगै सांसदहरूले राख्नुभएको कुराहरू चाहे शून्य समयमा होस्, चाहे विशेष समयमा होस्, यहाँबाट उठेका ती प्रश्नहरू केवल प्रश्नका रूपमा मात्र नहोस्, सरकारले निरन्तर रूपमा त्यसको जवाफ दिने अवस्था बनोस्। हामी यो सन्दर्भमा काम होस् भन्ने चाहन्छौँ। हामी यो बिचको समयमा यहाँभित्र दलहरूका बिचमा कैयन कुराहरू छन्, चाहे त्यो टिआरसीको कुरा होस्, चाहे हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा होस्, कतिपय कुराहरूमा हामीले एउटा साझा धारणा बनाउनु पर्नेछ, समान धारणा बनाउनु पर्नेछ। संसदभित्र हुने छलफलले, यहाँभित्र हुने वाद विवादले, यहाँभित्र हुने बहसले एकतालाई बल पुऱ्याओस्, चाहे त्यो शान्ति प्रक्रिया टुङ्ग्याउने सन्दर्भमा होस्, चाहे त्यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, यो दल त्यो दल नभनिकन नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सबैले अन गर्ने, हाम्रो आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध बनाउने कुराको सन्दर्भमा, चाहे अहिले अप्ठ्यारोमा परेका इकोनोमीका कतिपय कुरालाई सुधार गर्ने विषयका सन्दर्भमा हाम्रो भित्र हुने यहाँभित्रको छलफलले, प्रश्नले, वाद विवादले, यहाँभित्रको बहसले त्यसलाई बल पुऱ्याओस्, अझै सँगै काम गर्ने कुरामा त्यसलाई ताकत दियोस्। हामी यो चाहन्छौँ र यसका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण रूपमा हाम्रो कमिटमेन्ट छ। हामीले यो पटक अस्ति भर्खर बसेको संसद दलको बैठकको निर्णयमा भनेका छौँ, संविधानको रक्षा, यो व्यवस्थाको सुदृढीकरण र आम नागरिकहरूले व्यवस्थासँग गरेको जुन अपेक्षा छ त्यसलाई पुरा गर्ने भन्दा आजको दिनमा हाम्रो लागि अर्को कुनै विषय छैन, हाम्रो लागि अर्को कुनै प्राथमिकता छैन, त्यो नै हाम्रो लागि सर्वोपरि छ। त्यही मान्यताका साथमा यो पटकको संसदको अधिवेशनभरि यो हाम्रो पार्टीको तर्फबाट यहाँ उपस्थित रहनुभएको सबै सांसद साथीहरूले व्यक्तिगत रूपमा पनि र कतिपय ठाउँमा संसदीय समितिभित्र सबै ठाउँमा कानुन निर्माण गर्ने कुरामा, संसदको बहसमा, छलफलमा यी सबै कुराहरू सकारात्मक ढङ्गबाट जिम्मेवारीका साथमा क्रियाशील भएर कानुनहरू निर्माण गर्ने कुरा निष्कर्षमा पुगोस्। सरकारमाथि निरन्तर प्रश्न पनि होस्, कतिपय ठाउँमा प्रतिरोध पनि होस्, बहस पनि होस्, छलफल पनि होस्, सुझाव पनि होस्, सहकार्य पनि होस्। यी विषयका सन्दर्भमा हाम्रा सांसद साथीहरूले काम गर्ने भन्ने सन्दर्भमा जुन स्वाभाविक पनि छ, तर अझै बढी जोड दिएर हामीले अस्ति भर्खर भएको बैठकबाट निर्णय गरेका छौँ। त्यसैले आज पहिलो हाम्रो पार्टी दलको तर्फबाट आफ्नो विषयहरू राखेर आफ्नो विषयहरू टुङ्ग्याउने क्रममा म सिङ्गो सम्माननीय सभामुख महोदय मार्फत सिङ्गो संसदलाई यो कुरामा आश्वस्त पार्न चाहन्छु कि जसरी यो अहिलेको यो अधिवेशन यसलाई सार्थक बनाउने भनेर सरकारले, सम्माननीय सभामुख महोदयले, सबै राजनीतिक दलका शीर्ष नेताहरूले, हामी सबैले एउटा सोच बनाएका छौँ, सङ्कल्प बनाएका छौँ। यो सङ्कल्पलाई पुरा गर्ने साथमा हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट 100% हाम्रो यसमा संलग्नता रहन्छ, 100% हाम्रो सक्रियता रहन्छ र हामी अन्य दलहरूसँग
संसदभित्र रहनुभएका तमाम अरू सबै दलहरूसँग कानुन निर्माण गर्ने कुरा, सुशासनका कुरा, भ्रष्टाचार अन्त्य गर्ने कुरा र हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउने कुरा र संविधानलाई कार्यान्वयन गर्ने कुरा, खास गरिकन संहिताको कार्यान्वयन गर्ने कुरा, सुशासनको कुरा लगायतका तमाम विषयहरूका सन्दर्भमा हामी सहकार्य पनि गर्न चाहन्छौँ। ती सहकार्यको त्यो सहकार्य गर्ने विषयको सन्दर्भमा पनि हामीहरू खुला छौँ र हामी किन पनि यो ठान्दछौँ भने आजको यो घडी, अहिले यो बेलाको समय यत्रो सफलता प्राप्त गरिसकेपछि यही संविधान सभामा, पहिलो संविधान सभा त्यसका दृश्यहरू याद छ, दोस्रो संविधान सभा त्यसको दृश्यहरू याद छ, त्यति अप्ठ्यारो समयहरू हामीले पार गरेर आयौँ। आज त धेरै सहजता छ, धेरै अनुकूलता छ, तर यो सहजता र अनुकूलताको बिचमा पनि एक प्रकारले सम्माननीय सभाको महोदय राजनीतिक दलहरूको अग्नि परीक्षाको जस्तो समय छ। तर यो दलको मात्र अग्नि परीक्षा होइन, सिङ्गो लोकतान्त्रिक प्रणालीको अग्नि परीक्षा जस्तो छ। लोकतान्त्रिक प्रणालीको मात्र होइन, हाम्रो समय नै एक प्रकारले अग्नि परीक्षामा गएको जस्तो भएको छ। किन? हामी अहिले चुक्यौँ भने त्यसबाट जे क्षति हुन्छ त्यो क्षतिको पूर्ति सानो समयले गर्न सकिन्न, सानो स्रोतले गर्न सकिन्न। हामीसँग चुक्ने सुविधा छैन।